दुई दिने नेपाल भ्रमण सकेर कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता भएका छन्। उनी करिब 22 घण्टा नेपाल बसेर स्वदेश फर्किएका हुन्। मंगलबार नेपाल भ्रमणमा आएका थानीलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन विमानस्थल पुगेर विदाई गरेका छन्। पाटन उच्च अदालतले पर्यटन बोर्डको कार्यकारी प्रमुख छनौट प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अधिवक्ता रमेश बडाल, रमेश प्रसाद भिताल र हरिप्रसाद मैनालीले गरेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश नहुन्जेलका लागि कार्यकारी छनौट प्रक्रिया रोक्न अल्पकालीन आदेश आएको हो। कार्यकारी प्रमुख छनौट समिति र प्रक्रिया नमिलेको भन्दै उच्च अदालतमा भेट परेको थियो। लगानी सम्मेलनको सम्मुखमा सरकारले लगानी प्रवर्धनका लागि अध्यादेश मार्फत गरेको संशोधनको नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। कुल गृहस्थ उत्पादनको 0.2% मात्रै विदेशी लगानी आइरहेको सन्दर्भमा महासंघको आग्रहमा गरिएको सुधारले लगानीको वातावरण बन्ने विश्वास गर्न सकिने महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रालय र अन्तर्गतका निकायमा कार्यरत डाक्टर, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कार्यालय समयमा निजीमा काम गरेको भने कारवाही प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले निगरानीका क्रममा कार्यालय समयमा निजी क्षेत्रमा काम गरेको फेला परेमा कानून अनुसार कारवाही गर्ने जनाएको हो। नेपाली बजारमा आज छापावाल सुन तोलामा 500 रुपियाँले बढेर प्रतितोला 1,36,000 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य प्रतितोला 1,35,350 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर प्रतितोला 1,670 रुपियाँ पुगेको छ। काभ्रेको भुम्लुमा आज बिहान सुमो दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। कार्तिक देउरालीबाट दोलालघाटतर्फ आउँदै गरेको ना 1J6291 नम्बरको सुमो बिहान भुम्लु गाउँपालिका 5 मुलाबारीमा दुर्घटना भएको हो। घाइते मध्ये 3 महिलाको अवस्था गम्भीर रहेको छ। साँखुको प्रसिद्ध बज्रयोगिनी जात्रा मंगलबारदेखि सुरु भएको छ। प्रत्येक वर्ष चैत शुक्ल पूर्णिमाका दिन सुरु भएर वैशाख कृष्ण अष्टमीसम्म 8 दिन चल्ने जात्रा 4 दिनपछि शुक्रबार मू जात्राका रूपमा साँखुवासीले मनाउने गर्दछन्। वज्रयोगिनी देवीलाई 8 दिनसम्म साँखु बजार घुमाई पूजा अर्चना गरिन्छ।